आजको यस कार्यक्रमलाई उपस्थित गर्ने हाम्रो सुदूरपश्चिम कला मञ्चका महासचिव गुणाकर सर आदरणीय धन्यवाद आज तपाईले उद्घोषकको भूमिका निभाइदिनु भएकोमा र आज यस गोडा संस्कृति संरक्षण प्रतिष्ठान धनगढीले तपाईको झलारीमा आयोजना गरेको यस भव्य कार्यक्रमका प्रमुख अतिथि शुक्ला फाटा नगरपालिकाका प्रमुख ज्यू त्यसै गरी राजनीतिक दलका सम्पूर्ण प्रतिनिधि ज्यूहरू शुक्ला फाटा नगरपालिकाको ओडाबाट आउनुभएका सम्पूर्ण ओडा अध्यक्ष ज्यूहरू त्यसै गरी यस गौरा संस्कृतिलाई माया गरिदिनु हुने हाम्रा आदरणीय एकदम आमा बुवा दाजुभाइ तपाईहरु सबै लाई म नमन गर्न चाहन्छु र त्यस्तै गरी हाम्रो यस देउडालाई झलारीमा तपाईहरु गर्नुस् है हामी साथ दिन्छौं भनेर यो झगझगाउने र यत्रो मास बनाएर हाम्रो देउडा संस्कृतिको प्रचार प्रसार गरिदिनु हुने हाम्रो आदरणीय व्यक्तित्व अन्नदाता जोशी सर हुनुहुन्छ वा आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँले देउडा संस्कृतिको लागि यो झलारीमा आउनुस् है भनेर आफैले यो संस्थालाई यहाँसम्म बोलाएर यो जो गुण लगाउनु भएको छ हाम्रो संस्थाको परिचय दिने काम गर्नु भएको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी यहाँ थुप्रै कुराहरू हुन्छन् संस्कृति जगाउने कुराहरू हुन्छन् नेताहरूले भाषण गर्छन् संस्कृति पितरले कुरा गर्छन् किताबहरूमा लेखिन्छ तर वास्तवमा यो संस्कृतिलाई जोगाउने मान्छेहरू कम देखेको छु मैले मैले पटक पटक भाषणहरुमा देखेको छु हैन संस्कृतिलाई जोगाउनु पर्छ देउडा संस्कृति जस्तै अन्य संस्कृतिहरुलाई पनि जोगाउनु पर्छ हामी बजेट छुट्याउँछौं आदि इत्यादि कुराहरु हुन्छन् तर तिनलाई कार्यान्वयन गरेको मैले देखेको छैन र हामीले धनगढीबाट सुरु गरेको यो देउडा संस्कृति संरक्षण प्रतिष्ठान भन्ने एउटा नामको रूपमा हामी आज यो तेस्रो कार्यक्रम यहाँ झलारीमा गर्दै छौं देउडा संस्कृतिलाई बचाउनु पर्छ देउडा संस्कृति भनेको अति अपरिय चीज हो हाम्रो संस्कृति हो देउडा भनेको हर कसैलाई माया लाग्ने चीज हो र देउडाबाटै मान्छेले आफ्नो पहिचान दिन सक्नु पर्छ र हाम्रा भोलिका चिन्ताको विषय भनेको भोलिका केटाकेटी हाम्रा सन्ततिहरूले यो देउडा संस्कृति भनेको के हो यो बिर्सिने छन् त्यसैले उहाँहरूलाई सम्झाउनका लागि पनि यो देउडा संस्कृति संरक्षण प्रतिष्ठान भनेर हामीले एउटा नाम दिएर संस्था खोलेका छौँ यसमा तपाईँहरू सबै जोडिनुहोस् सबैले जोडियो भने यो संस्कृतिलाई यो हामीले मजासित बचाउन सक्छौँ मलाई यति डर छ आज पनि यो टिकटक धेरै चलेको छ हेर्नुहोस् है टिकटक चलेको छ मलाई पनि यो टिकटकले यहाँसम्म पुगाएको हो म एउटा देउडा प्रतिष्ठानको अध्यक्ष हुँदा पनि मलाई यहाँ पुगाएको छ कसरी भन्नुहुन्छ भने मैले जति पनि टिकटकहरू बनाउँछु देउडाको नाममा जस कलाकारको देउडा आयो म त्यसको टिकटक बनाउँछु त्यसैले देउडा प्रेमीहरूले मलाई चिन्नुभयो र एउटा अध्यक्ष जस्तो पोस्ट दिनुभयो तर आज मैले यस्तो देखेको छु तपाईँहरू चलाइराख्नु भएको छ तपाईँको छोराछोरीहरू टिकटक चलाउनुहुन्छ उहाँहरूले देउडामा बनाएको मैले कतै देखेको छैन युवा पिँढीहरूले देउडामा बनाएको छैन अलिकति एजेड मान्छे जसले देउडालाई माया गर्छ उहाँहरूले मात्रै टिकटकमा भिडियो बनाउनु भएको छ किनभने हामीले यसरी पनि देउडा संस्कृतिको एउटा जगेर्ना गर्न सक्छौँ भन्दै अबको हाम्रो यो खास उद्देश्य भनेको लाइभ देउडा गर्ने हो हामीले झलारीमा लाइभ देउडा गर्ने हो हाम्रो थुप्रै आदरणीय कलाकारहरू छुटेछन् मैले सम्बोधन गर्न म सरी भन्न चाहन्छु हाम्रा यस देउडा संस्कृतिसँग आदरणीय हाम्रा राष्ट्रिय कलाकार टेक बोगटी भुवन दाहाल त्यस्तै गरी नरेन्द्र रेग्मी नन्दकृष्ण जोशी अनि त्यस्तै गरी सम्पूर्ण ठुल्ठुला कलाकार माया पाण्डे लगायत थुप्रै व्यक्तित्वहरू जोडिनु भएको छ तपाईँहरू सबैलाई म एकदम नमन गर्न चाहन्छु तपाईँहरूलाई आतुर भएको छ
तपाईहरुलाई रहर लागेको छ छिटो भन्दा छिटो यो डेउडा सुरु गर्नुस् भनेर लागेको छ हामीसँग धनसरा साउद हुनुहुन्छ गंगा खत्री बहिनी हुनुहुन्छ त्यस्तै गरेर उता बंकोको माथिबाट एउटा सानो बच्चालाई छोडेर पार्वती महरा बहिनी आउनु भएको छ त्यस्तै गरी बाजुरेली बजै लम्कीबाट आउनु भएको छ बाजुरेली बजै बाजुरेली बजै बाजुरेली बजै तपाईले चिन्नु हुन्छ कि हुन्न वा बाजुरेली बजै भनेर चिन्नु हुन्छ तपाईले कतिको हेर्नु भएको छ वाले बाजुराको भाषामा आफ्नो संस्कृतिलाई जगाउन लाग्नु भएको छ तपाईले देखि सक्नु भयो वहाको ड्रेस वहाले कुन पहिरन लाउनु भएको छ वहा पनि यो संस्कृतिसँग जोडिनु भएको छ हामीले एस्ता व्यक्तित्वहरूलाई जोडेका छौ त्यसैले तपाईहरु सबैले यो संस्कृतिलाई बचाउनलाई लागि दिनुस् माया गरिदिनुस् हामी सबैले मिल्यो भने आखिर के हुँदैन हामी मज्जासित संस्कृतिलाई बचाउन सक्छु भन्दै Bari,
Bye.
पार्वती राव हुनुहुन्छ गोदावरी छ धेरै धेरै धन्यवाद पार्वती मैडम हाम्रो कार्य समितिमा हुनुहुन्छ वहा आजीवन सदस्यता लिनु भएको छ त्यस्तै गरी कलावती देवी साउद डडेलधुरा कलादेवी साउद कार्य समितिको सचिव हुनुहुन्छ वहा बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यस्तै गरी लाल बहादुर बोगटी डोडा गायक पनि हुनुहुन्छ वहा नव डोडा गायक पनि हो हाम्रो कार्य समितिमा हुनुहुन्छ धामी हो वा यहाँ देखिराछले सायद जानुभयो होला वा है लालबहादुर बोगटी कार्य समितिमा हुनुहुन्छ त्यस्तै गरी सरिता कुमारी कठार पनि हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कार्य समिति सदस्य कलापति बहिनी थ्याङ्क यू सो मच त्यस्तै गरी हामीसँग रविन्द्र खड्का हाम्रो महासचिव हुनुहुन्छ यो हाम्रो यो के भन्छ देउडा संस्कृति संरक्षण प्रतिष्ठानको एकदम सक्रिय व्यक्तित्व महासचिव रविन्द्र खड्का आफै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ त्यस्तै गरी हामीसँग अन्य व्यक्तित्व हुनुहुन्छ लक्ष्मी गिरी हिमदत्त नगरपालिका लक्ष्मी मैडम आउनुभएको छ भने कृपया लगिदिनु होला आजको सदस्य लक्ष्मी गिरी त्यस्तै हामीसँग दलबहादुर मल्ल जो हाम्रो यो संस्थाको एकदम आदरणीय व्यक्तित्व उमेरले 65 वर्ष 70 वर्ष पुग्नुभएको मान्छे तर उहाँले धेरै जोडी आज जोड दिनुभएको छ उहाँलाई म एकदम हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ दलबहादुर मल्ल हाम्रो एकदम बुवा म त बाजे भन्न पनि सुहाउँछ तर हामीसँग है हाम्रो कार्य समितिमा हुनुहुन्छ हामीलाई धेरै सल्लाह दिनुहुन्छ थुप्रै डेउडी आएर उहाँले सुदूरपश्चिमदेखि कालीकोटको डेउडियासम्मलाई जोड्नु भएको छ हामीलाई सबै यो यहाँसम्म पुगाउने उहाँ नै हो दलबहादुर उहाँले विभिन्न बाजा पनि बजाउनुहुन्छ फेरि बाँसुरी बजाउनुहुन्छ त्यस्तै चन्द्र बोगटी आउनुभएको छ चन्द्र बोगटी कार्य समिति सदस्य
चन्द्र पगोडी आउनु भएको छ भने कृपया चन्द्र पगोडी हुनुहुन्छ चन्द्र पगोडी हुनुहुन्न चन्द्र पगोडी हुनुहुन्न त्यस्तै गरी शान्ति साउद बहिनी शान्ति साउद हाम्रो कार्य समितिको एकदम सक्रिय सदस्य हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कार्य समिति सदस्य बहिनी शान्ति साउदलाई धेरै धेरै धन्यवाद छ त्यस्तै गरी हामीसँग हुनुहुन्छ बेतकोट नगरपालिका 3 बाट सरस्वती जोशी कृपया सरस्वती